काममा ढिलासुस्ती गर्ने, काममा व्यवधान खडा गर्ने वा अस्वाभाविक ढिलासुस्ती, यस्ता कुराहरूलाई अनदेखी गरेर बस्न सक्दैन। ढिलासुस्ती गर्छ कसैले भने त्यसबाट हुने क्षतिको जिम्मा पनि लिनुपर्छ र विलम्ब स्वीकार्य हुन सक्दैन। रिजनेबल कारण बिना विलम्ब स्वीकार्य हुनै सक्दैन। काममा जुन ढिलासुस्ती छ त्यो अस्वाभाविक असाधारण छ। लगभग 1 वर्षदेखि म एउटै कुरा सुनिराखेको छु। अगाडि सुनेको त्यही हो, 10 महिना अगाडि सुने त्यही हो, 8 महिना अगाडि सुने त्यही हो, 6 महिना अगाडि सुने त्यही हो, 4 महिना अगाडि सुने त्यही हो, 3 महिना अगाडि सुने त्यही हो, अघिल्लो महिना सुने त्यही हो। अहिले पनि सुन्दाखेरि अत्यन्तै अस्वाभाविक ढङ्गले अप्पर तामाकोशीको काममा अस्वाभाविक ढङ्गले ढिलाइ गरिएको छ। मैले यसतर्फ अलिकति विशेष ध्यान राख्नुपर्ने, रुचि बढाउनु पर्ने जस्तो देखेको छु। अप्पर तामाकोशीको काममा जुन ढिलासुस्ती छ त्यो अस्वाभाविक असाधारण छ। लगभग 1 वर्षदेखि म एउटै कुरा सुनिराखेको छु कि एउटा सानो मेसिन त्यहाँ जडान गर्न छ। 1 वर्ष अगाडि सुनेको त्यही हो, 10 महिना अगाडि सुने त्यही हो, 8 महिना अगाडि सुने त्यही हो, 6 महिना अगाडि सुने त्यही हो, 4 महिना अगाडि सुने त्यही हो, 3 महिना अगाडि सुने त्यही हो, अघिल्लो महिना सुने त्यही हो। अहिले पनि सुन्दाखेरि एउटा सानो पाइप के जाति मेसिन त्यहाँ यसो राख्नु छ भने त्यति राख्न दिनमा प्रत्यक्ष 5 करोड त्यसमा नोक्सान भइराखेको छ। परोक्ष समेत गरेर भन्ने हो भने 13 करोड दैनिक नोक्सान भइराखेको छ। र केही मान्छेहरूको यो ढिलासुस्ती हो या अरू केही हो त्यो हेर्न पर्ने भएको छ। जे होस्, यस्तो विलम्ब, यस्तो ढिलासुस्ती अब सह्य, अब मान्य हुन सक्दैन। हामीले कडाई नगरेको भए मेलम्चीको पानी पनि आउने थिएन। हामीले धेरै कडाई गरेर, तीव्रता दिएर, निर्माण कार्यमा तीव्रता दिएर कति दिनमा सक्छौँ यसका लागि हरेक दिन जसो ताकिता गरेर त्यसरी हामीले गरेका। फेरि पनि हामी काममा ढिलासुस्ती गर्ने, काममा व्यवधान खडा गर्ने वा अस्वाभाविक ढिलासुस्ती, यस्ता कुराहरूलाई अनदेखी गरेर बस्न सक्दैन। ढिलासुस्ती गर्छ कसैले भने त्यसबाट हुने क्षतिको जिम्मा पनि लिनुपर्छ। चाहे देशभित्रको प्रश्न होस्, चाहे देशभित्रको ठेका कम्पनीहरूको प्रश्न होस्, तर विलम्ब स्वीकार्य हुन सक्दैन। रिजनेबल कारण बिना विलम्ब स्वीकार्य हुनै सक्दैन। व्यापार असन्तुलन जो भयावह छ त्यसलाई विगत केही वर्ष जमिन एकातिर, धनी पूर्जा एकातिर, बसोबास एकातिर, यस प्रकारको स्थितिलाई अन्त्य गरेर त्यसले सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासको समस्यादेखि लिएर अनेक प्रकारका समस्याहरू जो भूमि सम्बन्धी अनसोल्भ समस्या छन् तिनीहरूलाई समाधान गर्न कम्मर कसेर त्यो लागेको छ। अर्को भूमि आयोग, त्यसले काम अगाडि बढाउनेछ। कृषिको आधुनिकीकरणको सम्बन्धमा हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, त्यस अन्तर्गत अनेक सुपर जोन, अरू पकेट आदि यस्ता क्षेत्रहरू तोकेर एउटा ड्राइभ गर्न खोजेका छौँ। र हामी खुसीको कुरा हो कि अहिलेसम्ममा हामी मत्स्य पालन, माछा, मासु, दूध, अन्डा यी कुराहरूमा आत्मनिर्भर भइसकेका छौँ। अलिकति हामीले ध्यान दिने बित्तिकै हामी सागसब्जीमा आत्मनिर्भर हुन सक्छौँ, खाद्य वस्तुमा सम्पूर्ण कुरामा आत्मनिर्भर हुन सक्छौँ। त्यस दिशामा हामी तत्काल जान जरुरी छ। हाम्रो जस्तो उर्वर देश, हाम्रो जस्तो जमिन, हाम्रो जस्तो सिँचाइका निम्ति सुविधा भएका खोला नाला आदि भएको यस्तो मेहनती देश खाना लाउन पनि नपुग्ने हाम्रो उत्पादन हुनसक्छ। यो अत्यन्तै हाम्रा निम्ति अशोभनीय, हामीलाई सुहाउँदै नसुहाउने कुरा हो। त्यसकारण यो नसुहाउने कुरा हामीले अन्त्य गर्नुपर्दछ र हामी खाद्यान्न, खाद्य वस्तुका निर्यातक देश हुनुपर्दछ, आयातक होइन। हामीले यस्ता कुराहरू आयात गर्ने कुरा केही वर्षभित्रै, छोटो अवधिमै अन्त्य गर्नुपर्दछ। मैले 2-3 वर्षभित्र यी कुराहरूलाई अन्त्य गर्ने तर्फ सोचिरहेको छु र यसअनुसार काम हामी विभिन्न ढङ्गले गरिरहेका छौँ। हाम्रो
व्यापार असन्तुलन जो भयावह छ त्यसलाई विगत केही वर्षदेखि हामी 2-3 वर्षदेखि क्रमशः घटाउँदै आएका छौँ र हरेक वर्ष ग्यापलाई अलिक न्यारो डाउन गर्ने, ग्यापलाई घटाउँदै जाने काम हरेक वर्ष हामी गर्दै आएका छौँ र अब व्यापार घाटाको या व्यापार असन्तुलनको ग्याप जुन असन्तुलनको स्थिति छ त्यसलाई थप असन्तुलन हुन दिँदैनौँ हामी। त्यसलाई हाम्रो यति बेला दुईटा कुरामा लिने कुरामा दुईटा कुरामा विशेष जोड छ। एउटा इन्भेस्टमेन्ट ल्याउने कुरामा, दोस्रो टेक्नोलोजी ल्याउने कुरा। हामी लगानी आमन्त्रण गर्छौँ, टेक्नोलोजी पनि हामी ल्याउँछौँ। यी दुईटा कुरा हामीले, अरू कुराहरू हामी धेरै आयातमा रुचि राख्दैनौँ, तर अहिलेसम्म हाम्रो आयात यति धेरै छ कि आत्मनिर्भरतातर्फ हामीले जानुपर्नेछ। यस सन्दर्भमा हामी कमसेकम कृषिको क्षेत्रमा, जमिनको उपयोगको क्षेत्रमा, कृषिको क्षेत्रमा यी क्षेत्रहरूमा आत्मनिर्भर हुन सक्यो भने आत्मनिर्भरताको सुरुवात अरू क्षेत्रहरूमा पनि हुन्छ। कृषिको आधुनिकीकरण भयो भने, कृषिको व्यावसायिकीकरण भयो भने त्यसले साइडमा कृषि आधारित उद्योगहरू पनि खोल्छ, साना मझौला घरेलु उद्योगहरू खोल्छ, प्रशोधन उद्योगहरू खोल्छ, चिसानका सेन्टरहरू खोल्छ, जब अपर्च्युनिटी थप सिर्जना गर्छ। र यसका इफेक्टहरू खाली उत्पादन र उत्पादकत्व वृद्धिमा मात्रै हुँदैन, सहजता सेवा प्राप्त गर्ने वा सेवा प्रदाय गर्ने, उपलब्ध गराउने, सेवाग्राही वा सेवा प्रदायकको सजिलोको लागि मात्रै होइन कि यसले उत्पादकत्व वृद्धि गर्ने। त्यसको अर्थ यसले उत्पादनलाई अब ठुलो मात्राको उत्पादनतर्फ लाने, उत्पादकत्व वृद्धि र ठुलो मात्रामा उत्पादन। त्यस उत्पादनले बजार खोज्छ, पहिले आन्तरिक बजार खोज्छ, आत्मनिर्भरतातर्फ जान्छ, त्यसपछि त्यसले अन्तर्राष्ट्रिय बजार खोज्छ। सरकारले प्राथमिकताका साथ अगाडि बढाएको डिजिटल नेपाल र सुकी नेपाली कार्यकारी निर्देशक नारायण रेग्मीज्यूलाई पनि अतिथिज्यूहरूलाई मन्त्रालयको तर्फबाट हार्दिक आभार। उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी आसन ग्रहणका लागि तीर्थबहादुर प्रधानज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। व्यवस्थापन विभागबाट ल्यान्ड रिफर्म इन्फर्मेसन म्यानेजमेन्ट सभाध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, यस क्षेत्रमा विकास भएका नवीनतम प्रविधिहरू अवलम्बन गरी आभार प्रकट गर्दछु। साथै यस समारोहमा आफ्नो र जग्गाको आवश्यक विवरणहरू प्रविष्ट गरी राईले अनुरोध गर्दाका अवस्थामा प्रविष्ट गर्नुभएको मोबाइल राजस्व भुक्तानी हुने कार्यक्रम रहेको छ। उपस्थित महानुभावहरूलाई दिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। सोही अवधारणालाई टेक्दै हामी अगाडि बढेका छौँ। अप्ठ्यारोहरूसँग जुझ्नु परेको थियो, त्यसलाई सहज रूपले हामी आवश्यक सिद्धान्तमा यो कुरालाई समावेश गरिएको छ, जसको अहिले हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रा कार्यालयहरूलाई अगाडि बढाउन अनुमति चाहन्छु। आदरणीय महानुभावहरू, हाम्रा गौरवहरूलाई अगाडि बढाउन चाहन्छौँ, संरक्षित गर्न चाहन्छौँ। तिमी दाजुभाइहरूलाई एकमुष्ट नै सम्बन्धित नापी कार्यालयले आधिकारिक भए नभएको फेरि चित्र सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो शुभारम्भ गरेपछि किता प्रणालीको संक्षिप्त परिचय र स्वागत मन्तव्य उपमहानिर्देशक सुशील नरसिंह राज भण्डारीज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी नेपाली सेनाका आसन ग्रहणलाई अगाडि बढाउने क्रममा नापी विभागका पूर्व उपमहानिर्देशक यस समारोहमा
उपस्थित हुनुभएका सब ट्रेड युनियन र अधिकारी ट्रेड युनियनका अध्यक्ष तथा प्रतिनिधिहरूलाई पनि सम्बन्धित डकुमेन्टको लिङ्क 1 हप्तासम्म मात्र उपलब्ध। ब्याङ्क तथा वित्तीय संस्था र स्थानीय तहहरूले चेक सेवा प्राप्त गर्न सकिने व्यवस्था मिलाइएको छ। अनुरोध गर्दछु। यसै गरी पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठज्यूलाई पनि निरङ्कुश राजतन्त्र हुँदा, तानाशाही पञ्चायत व्यवस्था हुँदा निरङ्कुश राजतन्त्रका विरुद्ध पनि हामी त्यत्तिकै कडा ढङ्गले आवाज उठाउँथ्यौँ, सङ्घर्ष गर्थ्यौँ, लड्थ्यौँ। राजतन्त्रका विरुद्ध हामीले सङ्घर्षको बिगुल फुकेकै हो। ज्यानको प्रवाह त्यस बेला पनि गरिएन। र माओवादीले जति बेला हिंसात्मक आन्दोलन सञ्चालन गर्यो त्यस बेला पनि यो कहीँ पुगिँदैन। यो भड्काएर युवाहरूलाई आवेशमा ल्याएर अथवा युवाहरूलाई देशप्रति देशभक्ति उनीहरूभित्र जगाएर परिवर्तनको आकाङ्क्षा जगाएर होमिदिने, उनीहरूको जिन्दगी बर्बाद हुने, उनीहरूको परिवार बर्बाद हुने, उनीहरू मारिने, उनीहरू शहीद हुने, कति अङ्गभङ्ग हुने, अनि तिनीहरूका लासमाथि टेकेर आफू चाहिँ माथि जाने मात्रै काम बन्द गर्नु मैले कडाइका साथ त्यस बेला पनि भनेको थिएँ। यो आन्दोलन कहाँ पुग्छ भन्ने कुरा मैले त्यसै बेला भनेको थिएँ। कुनै पूर्वाग्रह बस भनेको होइन। एकदमै विश्लेषणका साथ भनेको थिएँ मैले। मलाई त्यस बेला पनि नेपाली जनताका बीचको भिडन्त, नेपाली जनता मारामार गरेको र भोलिसम्मका लागि साम्प्रदायिक विद्वेषको बिउ रोपेको, त्यो वास्तवमा हरेक पटक सम्झिँदाखेरि मेरो मन काटिन्थ्यो। यसले कहाँ पुर्याउँछ हामीलाई? तर हामीले त्यसलाई रोक्न सक्यौँ। र आज देशले एउटा नयाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको छ। प्राप्ति त भयो, शहीदको बलिदानबाट प्राप्ति भयो, घाइतेका यो त्यागबाट पीडाहरूबाट प्राप्त भयो। तर प्राप्त चाहिँ भयो, प्राप्त कसलाई भयो भन्दा जसले बलिदान दिए तिनका परिवारका लागि प्राप्त नहुने, जसले आफू बलिदान भएर आफ्ना आफू अङ्गभङ्ग भएर छेदविच्छेद भएर तिनका लागि केही पनि प्राप्त नहुने, तिनका बा आमाहरू वृद्ध अवस्थामा बेसहारा हुने, तिनका बाल बच्चा बेसहारा हुने, त्यस प्रकारको स्थिति हुनु हुँदैन। जुनसुकै कारणले होस् हिजो द्वन्द्वको अघि परराष्ट्र मन्त्रीज्यूले भने जस्तै नेपाली सेना बलिदान भएका छन्, सशस्त्र प्रहरी बलिदान भएका छन्, माओवादी लडाकुहरू बलिदान भएका छन्। उनीहरूले दुःख पीडा बिहोर्नु परेको छ र न सरकारको तर्फबाट कर्तव्य पालनाको सिलसिलामा न परिवर्तनको सपना बाँडिएर त्यसको ती उद्देश्यहरूका निम्ति समर्पित भएर कतै केही नभइकन चुपचाप आफ्नो घरमा बसेका सर्वसाधारण पनि पिसाइमा पर्नु पर्यो, तिनले पनि बलिदानमा हुनु पर्यो, ती पनि शहीद हुनु पर्यो, तिनले पनि अङ्गभङ्ग हुनु पर्यो, ती पनि घाइते हुनु पर्यो, तिनका बालबालिकाले पनि टोराटोरी हुनु पर्यो। यसरी तीन प्रकारका विद्रोही, सरकारी र कतै पनि नभएको तटस्थ पीडितसम्म यो तिनटैको पीडा नै हो। सबैको पीडै हो। जताबाट जुनसुकै उद्देश्यले जेसुकै होस् पीडा हो। र अझ कुनै कतैको संलग्नता बिना, कुनै अर्थ बिना जसरी निर्दोष सर्वसाधारणलाई पीडा दियो त्यो अर्को पीडादायक छ।